दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल राजेन्द्र कलोनीमा। आज हामी कुरा गर्नेछौँ कान्छी बाघ 96 को बारेमा, साथै कान्छी बाघ 97 के होला त भनेर पनि कुरा गर्नेछौँ। सबभन्दा पहिला कुरा गरौँ कान्छी बाघ 96 को बारेमा। कुरा गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आउनु दर्शकबिन अब कुरा गरौँ कान्छी बाघ 96 को बारेमा। सबैभन्दा पहिले कान्छी घट्टबाट आउँदै थिइन् र सागरका बाबा लडेका थिए र ठुलो चोट पनि लागेको थियो। सागरकी फुपूले कान्छीलाई नभएको कुरा सुनाएकी थिइन्। अलि छिनी आइमाइ उता आफ्नो लोग्ने टोकेर आई, यता अब के गर्ने भई भन्दै कान्छीलाई कुरा सुनाएकी थिइन्। सागर राम्रै भएकाले कान्छीलाई सम्झाइ बुझाइ गरी आफ्ना बाबालाई स्वास्थ्य चौकी लगेका थिए। स्वास्थ्य चौकीबाट आउँदा पनि कान्छीलाई गाउँलेहरूले नभएको आरोप लगाएका थिए। उता आफ्नो माइतीमा पनि कान्छीका बुवा अहिलेसम्म पनि निको भएका छैनन्। त्यही माथि आफ्नो घरमा पनि ठुलो घटना घटेको छ। कान्छीलाई दुःख पर्ला जस्तो छ। आमाको मुख हेर्ने दिन भएकाले कान्छीले आफ्नो आमालाई फोन गरिरहेकी थिइन्। त्यति बेला मुकुली आउँछिन् र फोन झिकेर घरमा भएको सबै घटना कान्छीलाई सुनाइदिन्छन्। त्यो घटना सुनेर कान्छीलाई ठुलो असर परेको छ। त्यतिकैमा कान्छी बाघ 96 सकिन्छ। आउनुहोस् दर्शकबिन अब कुरा गरौँ कान्छी बाघ 97 को बारेमा। कान्छी बाघ 97 कान्छी दोधारमा पर्छिन् होला। आउनुहोस् दर्शकबिन अब कुरा गरौँ कान्छी बाघ 97 को बारेमा। कान्छी बाघ 97 कान्छी दोधारमा पर्छिन् होला। माइत जाउँ कि के गरौँ भनेर, माइत जाउँ भने यता सागरको बुवालाई चोट लागेको छ, नजाउँ भने आफ्नो बाबा चोटले तडपिरहेका छन्। दर्शकबिन के गर्छिन् त अब कान्छीले? मेरो विचारमा सागर बुझ्ने भएकाले कान्छीलाई सम्झाइ बुझाइ गरी माइत पठाउँछन् होला। अब के हुन्छ भनेर हेर्न बाँकी नै छ। ल त दर्शकबिन आजको जानकारी यति नै। अर्को जानकारीमूलक भिडियो लिएर चाँडै आउनेछु। हस् त नमस्कार।